नमस्कार, वर्ल्ड न्यूजमा स्वागत छ। अमेरिकाले अफगानिस्तानबाट आफ्ना सबै सैनिक फिर्ता लगेको छ। यससँगै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङकेनले अमेरिकाले अफगानिस्तानमा एक नयाँ कूटनीतिज्ञ मिसन सुरु गरेको बताएका छन्। उनले अमेरिकाको काबुलमा रहेको दूतावास बन्द गरिएको र यसलाई कतारको राजधानी सहर दोहामा हस्तान्तरण गरिएको बताएका छन्। ब्लिङकेनका अनुसार अफगानिस्तानबाट 1,32,000 मानिसको सुरक्षित उद्धार गरिएको छ, जसमा 6,000 भन्दा धेरै अमेरिकी सैनिक थिए। प्रहरीले कर्णी गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको तापली गाउँपालिका 2 लेख गाउँका 32 वर्षीय राकेश राय र ओखलढुङ्गाका सिद्धिचरण नगरपालिका 11 बस्ने 29 वर्षीय यौवन ताम्राकार रहेका छन्। राय र ताम्राकार दुवैलाई महिलामाथि कर्णी गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। राईले 14 वर्षीय किशोरीलाई जबरजस्ती कर्णी गरेको आरोप लागेको छ भने ताम्राकारले 22 वर्षीय महिलालाई जबरजस्ती कर्णी गरेको अभियोग लगाइएको छ। भरतपुर अस्पतालमा 1 वर्षको अवधिमा 7 जना मेडिकल सुपरिन्टेन्डेन्ट मेसु फेरिएका छन्। गत वर्षको भदौदेखि हालसम्म 7 जना मेसु फेरिएका हुन्। 1 वर्षको अवधिमा डाक्टर कृष्ण पौडेल 7 मेडिकल सुपरिन्टेन्डेन्ट बनेका छन्। हाल अस्पतालमा कार्यरत डाक्टर रोशन नेपानीलाई सरुवा गरेर पौडेललाई मेसु बनाइएको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले जानकारी दिए। अमेरिकाले झण्डै 20 वर्षपछि पूर्ण रूपमा अफगानिस्तान छाडेको छ। यसअघि तालिबानले विदेशी सेना फिर्ताको लागि समय सीमा तोकेकै दिन अगस्त 31 अमेरिका पूर्ण रूपमा फिर्ता भएको हो। अफगानिस्तानको राजधानी काबुलबाट अमेरिकी राजदूत रस विल्सन र अमेरिकी कमान्डर जनरल क्रिस होनाइड्यू गएरातीको अन्तिम उद्धार उडानमा सहभागी भएका थिए। अमेरिकाको अन्तिम उद्धार उडान अन्तर्गत काबुलस्थित हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलबाट C-17 विमान उडे लगत्तै तालिबानहरूले आकाशमा रातो प्रकाश छरेर र मेसिन गन मार्फत गोली चलाएर खुसियाली मनाएको BBCले जनाएको छ। अमेरिकी सेनाको केन्द्रीय कमान्डका प्रमुख जनरल फ्रैंक मकेन्जीले पेन्टागनमा आयोजित प्रेस ब्रिफिङमा सन् 2001 सेप्टेम्बर 11 अफगानिस्तानमा सुरु भएको युद्ध पूर्ण रूपमा बन्द भएको घोषणा गरेका छन्। अमेरिकी फौज फिर्ता हुन थालेपछि नै तालिबान समूहले अफगानिस्तान कब्जा अभियानलाई तीव्र पारेको थियो। तालिबान लडाकुहरू राजधानी काबुल प्रवेश गरे लगत्तै त्यहाँका राष्ट्रपति अशरफ घानीले देश छाडेका थिए। त्यसपछि सुरु भएको उद्धार उडानको क्रममा अमेरिकाले 1,23,000 अफगान नागरिकलाई उद्धार गरेको छ। अमेरिकी सेना पूर्ण रूपमा फिर्ता भएसँगै अब काबुल विमानस्थललाई तालिबानले आफ्नो हातमा लिनेछ। तालिबानले अब विमानस्थलमा व्यापारिक उडानको सुरुवात गर्ने र कागजात भएका व्यक्ति देश बाहिर जान पाउने बताएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी प्रदेश 2 सरकारमा सहभागी हुने तयारी गरेको छ। नेकपा एमालेबाट छुटिएर नेकपा समाजवादी दल दर्ता गरे लगत्तै प्रदेश 2 सरकारमा सहभागी हुने तयारी गरेको हो। प्रदेश 2 नेकपा एमालेका 21 प्रदेश सांसद मध्ये 13 जना नेपाल पक्षका छन्। पूर्ववत अवस्थामा एमाले फर्केपछि माधव पक्षले संसदीय दलको नेताबाट सत्यनारायण मण्डललाई 13 सांसदको बहुमतसहित हटाएर शत्रुघ्न महतोलाई दलका नेता बनाएका थिए। पार्टी औपचारिक विभाजन भएपछि प्रदेश सभामा अहिले पनि माधव पक्ष नै बलियो र एमाले कमजोर देखिएको छ। प्रदेश सांसद महतोले एकीकृत समाजवादी पार्टीका तर्फबाट प्रदेश सांसदहरूको प्रदेश सभामा उपस्थित भएर शनाखत गर्ने तयारी रहेको बताएका छन्। दल विभाजन पश्चात पनि हालसम्म 13 जना प्रदेश सांसद नयाँ दल एसपाकै पक्षमा रहेको महतोले बताए। भोलि पर्सिसम्ममा प्रदेश सभामा शनाखत गराउने बेलासम्म संख्या केही थपघट हुन सक्ने उनको भनाइ छ। शनाखत लगत्तै दलको बैठक बसि दलका नेता चयन र सरकारमा जाने विषयमा निर्णय गर्ने महतोले बताए। यसअघि जसपा नेतृत्वको प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र सहभागी भइसकेको छ। परीक्षा सञ्चालनका लागि सरकारले अनुमति दिए कक्षा 12 स्थगित परीक्षा सञ्चालन गर्न तयार भएको राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले जानकारी दिएका छन्। कोरोना भाइरसको संक्रमणकै बीचमा त्रिभुवन विश्वविद्यालयका परीक्षा नियमित रूपमा सञ्चालन भए पनि कक्षा 12 स्थगित परीक्षाको अन्यल अझै हट्न नसकेको बेला यस्तो धारणा आएको हो। बोर्डका कक्षा 11 र 12 हेर्ने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले COVID-19 संकट व्यवस्थापन केन्द्र CCMC स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति पाए लगत्तै परीक्षा लिने तयारी अवस्थामा रहेको जानकारी दिए। कक्षा 12 अध्ययनरत विद्यार्थीहरूले पूर्ण रूपमा खोप लगाउन पाएको अवस्थामा परीक्षा निर्वाध रूपमा सञ्चालन हुन सक्ने विश्वास आफूहरूमा रहेको उनको भनाइ छ। परीक्षाको अनुमति पाएपछि 15 दिनको सूचना दिएर परीक्षाको कार्यतालिका निकाल्ने योजना बोर्डले बनाएको छ। यस वर्ष कक्षा 12 परीक्षा 2 पटक स्थगित भइसकेको छ। साउन 31 परीक्षा सञ्चालन गर्ने भनिए पनि अन्तिम समयमा आएर रोकिएको थियो। यसअघि वैशाख 26 सञ्चालन गर्ने गरी प्रकाशित गरिएको परीक्षाको कार्यतालिका पनि रोकिएको थियो। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 7 नौकेलवाकी 30 वर्षीय एक महिलामाथि बलात्कारको प्रयास भएको छ। गएको भदौ 5 राति करिब 2 बजेको समयमा घरमा कोही पनि व्यक्ति नरहेको मौका छोपेर घरभित्र प्रवेश गरी एक्लै सुतिरहेको अवस्थामा सोही वडाका वडाध्यक्षले श्याम कुमार यादवले बलात्कार प्रयास गरेको पीडितले आरोप लगाएकी छिन्। घरमा कोही नभएको र आफू सुतिरहेको अवस्थामा घरमा पसी शरीरको संवेदनशील अङ्गहरूमा हातपात गरी बलात्कार प्रयास गरेको पीडितले बताएकी छिन्। आफू जोडले चिच्याउँदा छिमेकहरू आएपछि वडाध्यक्ष भागेको ती महिलाको
आरोप छ। वडाध्यक्ष यादव छिमेक रहेकाले यसअघि पनि उनले पटक पटक आफूमाथि दुर्व्यवहार गरेको पीडित महिलाको गुनासो छ। फरार भएको वडाध्यक्ष यादव घटनाको दिनदेखि नै सम्पर्कविहीन रहेको गाउँलेहरूले बताएका छन्। उता वडाध्यक्षका भाइ जसविन्दर यादवको भने राजनीतिक न्यू र गाउँमै भएको पुरानो झगडाको रिसिभीको बदला लिन गाउँकै केही व्यक्तिहरूले बलात्कारको नाउँमा फसाएर बदनाम गर्न खोजेको आरोप लगाएका छन्। जितपुर सिमरा बजार क्षेत्रमा फोहोर नउठाएको विरोधमा स्थानीय युवाले उपमहानगरपालिका कार्यालयमा फोहोर उपहार पठाएका छन्। जितपुर सिमरा बजार क्षेत्रमा लामो समयदेखि फोहोर व्यवस्थापन गर्ने विषयमा उपमहानगरपालिकाले चासो नदेखाएको भन्दै सांकेतिक विरोध स्वरूप युवाले बजारको फोहोर उपमहानगरपालिका कार्यालयमा पठाएका हुन्। बजारमा दुर्गन्ध बढेको भन्दै युवाले उपमहानगरपालिकाको गेटमा फोहोर थुपारेका छन्। उपमहानगरपालिकालाई पटक पटक फोहोर व्यवस्थापनका लागि ध्यानाकर्षण गराए पनि व्यवस्था गरेकोले उपमहानगरपालिका कार्यालयमै फोहोर थुपारेको उनको भनाइ छ। स्थानीय युवाले तत्काल फोहोर व्यवस्थापनको पहल नगरे हरेक दिन उपमहानगरपालिका कार्यालय बाहिर थुपार्ने चेतावनी दिएका छन्। सरकार विस्तारमा भएको ढिलाइको असर उखु किसानको आन्दोलनमा समेत परेको छ। उखु किसान सङ्घर्ष समितिले भदौ 5 गतेदेखि काठमाडौँ केन्द्रीय तेस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको थियो। तर माग सुनवाई गर्ने मन्त्रालय नेतृत्वविहीन भएपछि पीडित किसान आन्दोलनबाट पछि हटेका छन्। किसानको माग सुनवाई गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मन्त्री नभएका कारण घोषित आन्दोलन स्थगन गरिएको उखु किसान सङ्घर्ष समिति सर्लाहीले जनाएको छ। माग सम्बोधन गर्ने मन्त्री नै नभएपछि आन्दोलन हाललाई रोकिएको सङ्घर्ष समितिका सचिव हरिश्याम राय यादवले बताए। राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहलाई कालो मसो दरेको आरोप लागे अनेरा सोभ्यू दाङका अध्यक्ष सर्जन परियारले प्रहरीमा आत्मसमर्पण गरेका छन्। परियार मंगलबार आफै जिल्ला प्रहरी कार्यालय दाङमा उपस्थित भएका छन्। परियारले प्रहरी कार्यालयमा आएर आत्मसमर्पण गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता मुकुन्द रिजालले बताए। पक्राउ परेपछि परियारले आफूलाई प्रहरीले लगाएको मुद्दा झुठो भएको भन्दै हिरासतभित्र भोक हडताल गर्ने बताएका छन्। चिकित्सकमाथि कालो मसो दलले मुख्य आरोपी 6 जना मध्ये अहिलेसम्म परियार सहित 3 जना पक्राउ परेका छन्। फरार रहेका 3 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। अमेरिकाले अफगानिस्तान छोड्नुभन्दा अघि दर्जनौ जहाज बख्तरबन्द गाडी र अन्य उपकरण ध्वस्त गरी काम नलाग्ने बनाएको छ। सोमबार राति अमेरिकी सेनाले काबुल विमानस्थल छोड्दा दर्जनौ जहाज बख्तरबन्द गाडी र रकेटलाई आकाशमै ध्वस्त पार्ने उपकरण काम नलाग्ने बनाएको हो। अमेरिकी सेनाको मध्य कमान्डका प्रमुख जनरल केनेथ म्याकेन्जीले हमिद कारजाई विमानस्थलमा भएका 73 विमानहरूलाई फेरि उड्न नसक्ने बनाएको बताएका छन्। अब ती जहाजहरू कहिले उड्ने छैनन्, कसैले पनि तिनलाई उडाउन सक्ने छैनन् उनले भनेका छन्। उनले 70 एमआरएपी बख्तरबन्द र 27 हुम्बी गाडी पनि प्रयोग गर्न नसकिने बनाइएको जानकारी दिए। काबुल विमानस्थललाई रकेट आक्रमणबाट जोगाउन सकियोस् भनेर जडान गरिएको सिआरएएस सिस्टम पनि काम नलाग्ने बनाइएको छ। अमेरिकी सैनिकले पछिल्लो 2 साता काबुल विमानस्थल सञ्चालन गरेका थिए। सोमबार अमेरिकी सेनाको अन्तिम कार्गो जहाज उडेपछि तालिबानले विमानस्थल पनि आफ्नो नियन्त्रणमा लिएको छ। मंगलबार बिहान तालिबान लडाकुहरूले विमानस्थलमा परेड खेलेका थिए। उनीहरू विमानस्थलको पार्किङमा भएका जहाजमा गएर ककपिटमा बसेका थिए भने तस्विर पनि खिचेका थिए। तालिबानहरूले अब विमानस्थलबाट नियमित उडान गर्ने जनाएका छन्। तर उनीहरूले विमानस्थल कसरी चलाउँछन् भन्ने स्पष्ट भइसकेका छैनन्। महतरीको मूल भन्सार बिठामोड सिमानाकाबाट 17 महिनापछि आवत जावत सञ्चालन भएको छ। COVID-19 महामारीका कारण 2076 साल चैत 11 गतेदेखि महतरीको मुख्य भन्सार नाकाबाटै बन्द रहेको सर्वसाधारणको आवत जावत पुनः सञ्चालन भएको छ। गत शुक्रबार शनिबार र आइतबार जयेश्वर नगरपालिका 3 मलिवाराका वडाध्यक्ष सञ्जय पाण्डेको नेतृत्वमा करिब 100 जनाले सिमानाकामा धरना बसेपछि सोनाका भएर सोमबारदेखि सर्वसाधारणको आवत जावत खुल्ला गरिएको वडाध्यक्ष पाण्डेले बताए। सोनाकाबाट मालवाहक ट्रक टिप्पर लगायत साधनहरू बन्दाबन्दीको बेला पनि निर्बाध रूपमा आवत जावत गरेका थिए। तर पैदल यात्रुलाई भने रोकिएको थियो। भन्सार भएरै पैदल यात्रुलाई आवत जावत गर्न नदिएपछि उनीहरू 500 मिटर टाढा वन र खोल्सीको बाटो हुँदै नेपाल भारत आउजाउ गरिरहेका थिए। मुख्य भन्सारबाटै आवागमन भएपछि सर्वसाधारण खुसी भएका छन्। सोनाकाबाट पैदल आवागमन सुरु भए पनि सवारी साधन अझै सञ्चालन भएको छैन। मालवाहक गाडीहरू पहिले झै आउजाउ गरिरहेका छन्। हस्त, वर्ल्ड न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला वर्ल्ड न्युज। नमस्कार।